एउटा प्रश्न आएको छ। केही मानिसहरूले मलाई यति दुःख दिएका छन्, ती व्यक्तिहरूको अनुहार देख्दा पनि रिस उठ्छ। अहिले उनीहरूले राम्रो गर्दाखेरि पनि मेरो मन फर्काँदैन, किनभने पहिला म धेरै सताइएको थिएँ। अब के गर्ने होला? सँगै बस्नुपर्छ। उनीहरूसँग अलग हुन पनि म सक्दिनँ। अब व्यवहार सच्याउ भन्नुलाई पनि मिल्दैन, किनभने अहिले त उनीहरूको व्यवहार राम्रै छ। तर पहिलेको कुरा सम्झियो कि रिस उठेर आउँछ। म उनीहरूसँग सकारात्मक हुन सकिनँ, के गर्नुपर्छ होला? सुन्दर प्रश्न छ। हेर्नुहोस्, सधैँ सबैले एकै नाचको व्यवहार गर्न सक्दैन। कहिले राम्रो, कहिले नराम्रो, कहिले माया, कहिले घृणा जीवनमा आइरहन्छ। यो दिन रात सुख दुःख जीवन यस्तै हो, भइरहन्छ। यसलाई त्यति गम्भीरताको साथमा लिन जरुरी छैन। यो वैरभाव हुन्छ नि, यिनीहरूले मलाई नराम्रो गरे, यी व्यक्ति नराम्रा हुन् भन्ने, यी वैरी हुन् भन्ने भाव, यो भाव पालेर बस्नु अत्यन्तै हानिकारक छ। अरूलाई हिर्काउनको लागि हातमा आगोको फिलिङ्गो, आगोको कोइला हातमा समातेर बस्नु र अरूप्रतिको घृणा भाव, वैरभाव मनमा पालेर बस्नु उस्तै हो। उसलाई हिर्काउन आगो समातेको, आफैलाई पोल्यो, आफैलाई जलायो। त्यसै गरी अरूप्रतिको वैरभावले मलाई जलाउँछ, उसलाई होइन। त्यसकारण बितेको क्षणलाई छोडिदिनुहोस्। यो मरेको समयलाई बोकेर आउन जरुरी छैन। हिजो जे भयो सकियो, त्यो त मर्यो। त्यसलाई बोकेर हिँड्नुको केही सार्थकता छैन। त्यो छोडिदिने। विगतलाई बोकेर हिँड्न हुँदैन, किनभने नि हरेक पल व्यक्ति परिवर्तन हुन्छ। प्रकृति नै परिवर्तनशील छ। कोही पनि एउटै स्थानमा स्थिर रहन सक्दैन। हाम्रो मन एउटै स्थानमा स्थिर रहन सक्दैन। हिजोको मन फरक थियो, आजको मन फरक थियो। हिजोको मनले गल्ती गर्यो, आजको मनलाई सजाय दिनुको के अर्थ रहेर? जसले हिजो गल्ती गरेको थियो, जसले तपाईलाई सताएको थियो, त्यो व्यक्ति त मरिसक्यो। आज नयाँ जन्मियो। आज जो जन्मेको छ त्यसले त तपाईलाई माया गरिरहेको छ, तपाईलाई दुःख दिएको छैन। उसको व्यवहार अहिले त राम्रो छ। तपाईले भन्नुभयो नि, अहिले चाहिँ व्यवहार राम्रो छ, दोष दिने ठाउँ छैन। अब अहिले राम्रो छ, पुगिहाल्यो नि। पहिला के थियो त्यसलाई समातेर हिँड्नु नै दुःखको मूल कारण हो। मैले सुनेको, एकपटक भगवान बुद्ध आफ्नो यात्रामा हुनुहुन्थ्यो। त्यहाँ एकजना व्यक्ति झोक्राएर दुखी भएर बाटोमा बसेको देख्नुभयो, अत्यन्तै चिन्तित। बुद्धले सोध्नुभयो, के भयो, किन यति चिन्तामा हुनुहुन्छ, के समस्या हो? उसले आफ्ना कुरा राख्यो।
मैले कारोबार गरेँ, घाटा खाएँ, यहाँ यति पैसा डुबाएँ, यहाँ यो गरेँ, यति विरक्त लागेको छ नि, धेरै ठुलो गल्ती गरेँ क्या मैले। त्यो जे गर्नु हुँदैन त्यो गरेँ। मलाई पश्चाताप भइरहेको छ। घर जान पनि मन छैन, अरू काम गर्ने पनि जाँगर छैन। धेरै ठुलो मैले गल्ती गरेँ, धेरै पैसाको नोक्सान गराएँ मैले। म चिन्तित छु। भगवान बुद्धले भन्नुभयो, हेर तिमी हिजो जे नोक्सान भयो त्यसकारण तिमी चिन्तित छैनौ, तिमी चिन्तित छौ भविष्यको कारणले। तिमी विचार गर, पैसा नोक्सान भयो त्यस कारणले चिन्तित होइन, त्यो पैसा नहुँदाखेरि मैले भविष्यमा के गर्ने होला, भविष्य असुरक्षित भयो त्यो पैसाको अभावमा, त्यसकारण तिमी चिन्तित छौ। तिमीलाई के लागेको छ भने मेरो भोलि अँध्यारो छ, भविष्य अँध्यारो छ। पैसा के को लागि? भविष्यको लागि। आज धेरै पैसा कमाएर राख्यो भने, आजको पैसालाई सुरक्षित गर्न सकियो भने मेरो भविष्य राम्रो हुन्छ। र तिमीलाई चिन्ता केमा छ भने मैले भविष्य सुरक्षित गर्न सकिनँ, किनभने आज कमाएको जमाएको पैसा त्यसलाई बचाउन, भोलिको लागि बचाउन सकिनँ, नोक्सान भयो आजै। त्यसकारण हेर, तिमी पैसा गएको कारणले, सम्पत्ति नोक्सान भएको कारणले तिमी दुखी छैनौ, भविष्य असुरक्षित छ तिम्रो, त्यसकारण तिमी दुखी छौ। अब सुखको सूत्र हो भविष्यलाई सुरक्षित बनाउनु। भविष्यमा जुन असुरक्षाको भाव, भोलि पर्सि मैले के गर्ने होला, के खाने होला, कसो गर्ने होला, आधार छैन, तिमीलाई यो असुरक्षाले घेरेको छ मनमा, त्यसलाई सुरक्षित बनाऊ, तिम्रो चिन्ता गयो। र त्यसलाई सुरक्षित गर्ने उपाय हो अहिले काम गर्नु। भूतलाई सोचेर, बितेको कुराहरूलाई समातेर तिमी भविष्य निर्माण गर्न सक्दैनौ। भविष्य निर्माण गर्नको लागि वर्तमानलाई प्रयोग गर्नुपर्छ, भूतलाई होइन। बितेको समयले भविष्य बनाउँदैन, भूतले भविष्य बनाउँदैन। भविष्य बनाउनु छ, तिमी वर्तमानलाई प्रयोग गर। र तिमी उल्टो काम गरिरहेका छौ, भूतलाई समातेका छौ, वर्तमानलाई उपयोगविहीन बनाइरहेका छौ। अनि भविष्य कसरी सप्रिन्छ तिम्रो? भविष्य कसरी सुरक्षित हुन्छ? भविष्य सुरक्षित गर्नु छ भने त अब काम गर्नु पर्यो नि। अब योजना बनाऊ, जे हुनु भयो सकियो। अब मेरो अगाडि भविष्य छ, त्यसलाई राम्रो बनाउनको लागि अहिले म के गर्न सक्छु, यतिखेर के गर्न सक्छु, अब चिन्तन सुरु गर। तिम्रो भविष्य सुरक्षित हुन्छ। मात्रै तिमी चिन्तन गर, उपाय आउँछ। जहाँ इच्छा त्यहाँ उपाय। तिमी इच्छा यतिखेर गर, अहिलेको समयलाई भरपूर प्रयोग गर। यो क्षणलाई, यो समयलाई, आजको दिनलाई पुरा पुरा उपयोग गर भोलि सुरक्षित बनाउनको लागि। अहिलेको समयलाई तिमीले उपयोग गर्न सकेनौ भने तिम्रो भोलि कदापि सुरक्षित हुँदैन। हिजोलाई बोकेर हिँडेर भोलि बन्दैन। हिजो छोड्नुपर्छ। छोड्दिनुहोस् हिजो, केही अर्थ छैन। हिजो व्यक्तिहरू नराम्रा थिए होलान्, असहयोगी थिए होलान्। सधैँ हिजोको असहयोगी सधैँ असहयोगी रहन्छ भन्ने जरुरी छैन। हिजो सहयोग गर्नेहरू आज असहयोग गर्न थाल्छन्, हिजो असहयोग गर्नेहरू आज सहयोग गर्न थाल्छन्। आज जसले असहयोग गरिरहेको छ भोलि त्यही व्यक्ति सहयोग गर्न सुरु गर्छ। यो संसार त परिवर्तनशील छ। परिवर्तन
जगतको नियम हो, संसारको नियम हो। त्यसकारण हिजो कस्तो थियो त्यसलाई समातेर नबसौँ। मैले सुनेको एकपटक भगवान बुद्ध आफ्ना भिक्षुहरूको साथमा भिक्षाटनको लागि हिँडिरहनु भएको थियो। अनि कोही भिक्षुहरू अगाडि थिए, कोही सँगै थिए, कोही पछाडि थिए। अनि अगाडि जाने भिक्षुहरूमध्ये एकजना दौडेर आएर भन्यो, बुद्ध। उनीहरू भगवान बुद्ध भन्दैनथे, बुद्ध भन्थे। किन भगवान बुद्धलाई बुद्ध मात्रै भन्थे भने भगवान बुद्धले कहिल्यै आफूलाई भगवान भन्नु भएन। उहाँलाई भगवानसँग सरोकारै थिएन। उहाँ जीवन सुधारक हुनुहुन्थ्यो। आफ्नो जीवनलाई तिमी राम्रो बनाऊ भन्नुहुन्थ्यो। अरूलाई मान्ने होइन, जान्नु चाहिँ पर्छ भन्नुहुन्थ्यो। त्यसकारण उहाँले आफूलाई भगवान घोषित गर्नु भएन। त्यो भएर सबैले बुद्ध भन्थे, बुद्ध भने। बुद्ध हाम्रो भिक्षुलाई त्यहाँ अगाडि मान्छेले पिटिरहेका छन्। मैले एक्लैले बचाउन सकिनँ, तपाईँ जानु पर्यो। हाम्रो अहिंसक भिक्षुको नाम थियो अहिंसक। अहिंसकलाई पिटिरहेका छन्। अनि भगवान बुद्ध दौडेर अगाडि जानुभयो। गएर हेर्दा त नभन्दै भिक्षुलाई, अहिंसक भिक्षुलाई केही व्यक्तिहरू घेरेर पिट्दै थिए। अनि भगवान बुद्ध दौडेर जानुभयो र भिक्षुलाई अँगालो हाल्नुभयो। अनि भन्नु, तिमीहरूले किन पिटेको, नपिट यसलाई। अनि ती व्यक्तिहरूले भने, बुद्ध तपाईँले यो मान्छेलाई चिन्नु भएको छैन। यो मानिस त पिट्न लायक छ। यो त ज्यानमारा हो, डाका हो। यो यसले कति मानिस लुट्यो, कति मान्छेलाई मार्यो, हिसाब पनि छैन। यस्तो व्यक्तिलाई त्यसै छोड्नुहुन्छ? यो त सजायको योग्य छ। यसलाई त जिउँदो पनि छोड्नुहुन्न। अनि बुद्धले भन्नुभयो, के गरेको थियो र यसले त्यस्तो अपराध? उनीहरूले भने, बुद्ध तपाईँले चिन्नु भएन, यो त अङ्गुलीमाल हो। कतिजनालाई यसले मार्यो थाहा छैन। अहिले पो यो साधु बनाएको छ, भिक्षु बनाएको छ त। पहिला त यो त अङ्गुलीमाल डाकु हो। कति मान्छेलाई लुट्यो, कतिलाई मार्यो यसले। अब यसलाई छोड्नुहुन्छ? अनि भगवान बुद्ध भन्नुहुन्छ, बाबु यो अङ्गुलीमाल डाकु होइन, यो त अहिंसक हो। अङ्गुलीमाल त पहिल्यै मर्यो। यदि अङ्गुलीमाल डाकु जिउँदो हुन्थ्यो भने तिमीहरू यसलाई पिट्न सक्थ्यौ? यसको छेउ पनि पर्न सक्दैन थियो। सब डरले कहाँ कहाँ लुक्थ्यो थाहा छैन। यसभित्र, यो व्यक्तिभित्र जुन अङ्गुलीमाल थियो, यो त खतरनाक थियो। यसको अगाडि तिमीहरू छेउमा पर्न त सक्दैन थियो, पिट्न सक्थ्यौ? पहिला पिट्न सकेका थियौ? अहिले यो अङ्गुलीमाल छैन, त्यो मर्यो। यो व्यक्ति अर्कै भयो। समयले परिवर्तन गर्छ हरेक चिजलाई। यो त अहिले अहिंसक भिक्षु हो र तिमीहरू अङ्गुलीमालको सजाय यो अहिंसकलाई दिइराखेका छौ, साधुलाई दिइराखेका छौ। बाबु यो व्यक्ति त्यो होइन। पहिलाको नराम्रो अहिले पनि नराम्रो रहँदैन। एक पटकको नराम्रो सधैँ नराम्रो हुँदैन। तिमी त्यसो नसोच। ती व्यक्तिहरूले सोचे। अनि बुद्धलाई भने, बुद्ध धेरै ठुलो पापबाट बचाउनु भयो, कुरो सत्य हो। अनि उनीहरूले अहिंसकसँग माफी मागेर गए। तपाईँको पनि हाल त्यही हो। ती व्यक्तिहरू जसले तपाईँलाई सताए, दुःख दिए, पहिला ती दुःख दिनेहरूको मृत्यु भइसक्यो। त्यो मन रहेन। अब त्यो मन मरिसक्यो। आखिरी दुःख दिने कसले? मनले न हो। मान्छेले त दुःख दिने होइन, यो शरीरले दुःख दिने होइन, अनुहारले दुःख दिने होइन, यो शरीरलाई प्रयोग गर्ने मनले दुःख दिने हो नि।
मेरो मनले यसलाई पिटौँ नभनिकन हात उठेर पिट्छ र आफै। हातले पिट्ने होइन, मनले गर्ने हो। आदेश हातलाई मनले दिने हो। सारा कार्यकारी मन हो। तर त्यही पुरानो मन मरिसक्यो। त्यो तिमीलाई दुःख दिने मन त मर्यो कहिले। अहिले त सुख दिने मन जन्मिएको छ। अब तिमी त्यही दुःखको भारी बोकेर आइराखेका छौ। त्यो घृणालाई बोकेर आइराखेका छौ अहिलेसम्म। यसबाट सुख पाइँदैन ल। गल्ती भयो। अब आफूले चाहिँ माफी माग्ने। मैले यो विगतको यो घृणाको, वैमनस्यताको, यो वैरभावको भारी जुन मैले भित्र बोकेर हिँडेको थिएँ, यसको लागि म क्षमा चाहन्छु। अब म फालिदिन्छु। फाल्दिने विगतलाई नसमाउने, वर्तमानलाई समाउने, यो क्षणलाई समाउने। अहिले व्यक्ति कस्तो छ हेर्ने, पहिला कस्तो थियो नहेर्ने, यतिखेरको उसको व्यवहार हेर्ने, आचरण हेर्ने। पहिला कस्तो आचरणको थियो, कस्तो व्यवहारको थियो, त्यो नहेर्ने। पहिला कुनै व्यक्ति जड्या थियो होला, छोड्यो नि त उसले अब खान। ऊ त साधु भइसक्यो। कुनै प्रकारको दुर्व्यसन अहिले गर्दैन, छोडिसक्यो। अब छोडेर दुर्व्यसन रहित भएको व्यक्तिलाई पनि त जड्या होस् भनेर गाली गरिरहनु, यो कहाँको बुद्धिमानी हो? कसले चाहिँ गल्ती गर्दैन? यहाँ गल्ती नगर्ने को होला र? कति मानिस होलान् नि। प्राय मानिसहरू कुनै न कुनै नसामा हुन्छन्। थिए होलान्, कहिल्यै चाखेका थिए होलान् नसा। एकपटक कसैले नसा गर्यो, त्यसलाई के सधैँको लागि त नसालु त गजडी भन्न मिल्छ र? विगतलाई जसले बोकेर हिँड्यो, भूतलाई जसले बोकेर हिँड्यो, त्यसले खान्छ के? त्यो भूतै हो। कुनै दारा नङ्ग्रा भएका भूत बाहिर हुँदैन। विगतको समय, विगतका नकारात्मकता नै भूत हुन्। त्यसलाई छोडिदिनुपर्छ, फालिदिनुपर्छ। वर्तमानलाई समाउनुपर्छ। वर्तमानलाई समातेर भविष्य बनाउनुपर्छ। भूतलाई समातेर भविष्य बन्दैन। भविष्य बनाउनु छ, वर्तमानमा काम गर्नुपर्छ अहिले। र जसले वर्तमानमा बसेर काम गर्न जान्यो, यसले आफ्नो बाहिरी भौतिक भविष्य त निर्माण गर्यो। भौतिक उन्नति त गर्यो। वर्तमानमा बसेर काम गर्ने व्यक्तिले आत्मिक उन्नति गर्छ। उसभित्र सजगता भरिन्छ, होस भरिन्छ, ध्यान भरिन्छ। उसले त संसारलाई मात्र होइन, आफूलाई जान्दछ। आफ्नो उद्देश्य जान्दछ। मानिसको जीवनको, हामी सबैको होला, मानिस भन्दा हामी सम्पूर्णको, हामी सबैको जीवनको मूल उद्देश्य भनेकै आफ्नो मूल उद्देश्य पत्ता लगाउनु, आफ्नो जीवनको लक्ष्य के हो त्यो पत्ता लगाउनु। यो नै हाम्रो मूल उद्देश्य हो, हामी सबैको। र यो मूल उद्देश्य वर्तमानमा बसेर मात्रै प्राप्त हुन्छ। वर्तमानमा रहेर मात्रै जीवनको मूल उद्देश्य के हो, लक्ष्य के हो, हामी पत्ता लगाउन सक्छौँ र त्यो बाटो पहिल्याउन सक्छौँ। भूतमा बसेर हामी लक्ष्य पत्ता लगाउन सक्दैनौँ। हामी त विगतकै घटनामा अल्झेका छौँ। नयाँ सोचै जन्मिँदैन, नयाँ दिशा जन्मिँदैन।
अहिलेको मानिसहरूबाट यतिखेरको ऊर्जा हामी प्राप्त गर्न सक्दैनौँ। हामी त विगतकै घृणालाई बोकेर हिँडेका छौँ। अनि पहिला नराम्रो भएको मान्छे सधैँको लागि नराम्रो, पहिला राम्रो भएको मान्छे सधैँको लागि राम्रो। मान्छे कतिखेर परिवर्तन हुन्छ भन्न सकिन्न। अहिले जस्तो छ त्यसलाई उपयोग गरौँ। हिजो रुखमा गएर आँप चाखेको आँप अमिलो थियो। अमिलो थियो आँप भनेर सधैँ त्यो अमिलो छ आँप खानुहुन्न भनेर हुन्छ? पाकिसक्यो, परिपक्व भइसक्यो आँप, अब गुलियो छ। जसले पहिला अमिलो थियो भनेर त्यो अमिलोलाई समातेर बस्यो, त्यसले आँपको गुलियो मिठोपन चाख्न सक्दैन। अब परिवर्तनशील छ। त्यो अमिलो आफै गुलियोमा रूपान्तरित भइसक्यो। हरेक कुरा रूपान्तरित हुन्छ। हिजो त्यो व्यक्ति अनुपयोगी थियो, नराम्रो थियो, ठिक थियो, आज त्यो उपयोगी भइसक्यो, राम्रो भइसक्यो, तपाईँको हितैषी बनिसक्यो। हामीलाई थाहै छैन। हामी हिजोकोलाई समातेर बस्छौँ। हिजो नमिठो थियो, आज पनि नमिठो छ। हिजो अमिलो थियो, आज पनि अमिलो छ। त्यस्तो हुँदैन। हिजोको अमिलो आज गुलियो भइसकेको हुन्छ। समयले परिपक्व बनाउँछ कि जसरी अमिलो आँप पाक्यो पछि परिपक्व भयो, गुलियो बन्यो, त्यसै गरी समयले प्रत्येक व्यक्तिलाई परिपक्व बनाउँदै जान्छ। उसभित्रको समझको विकास हुँदै जान्छ, ज्ञान बढ्दै जान्छ, अनुभव बढ्दै जान्छ। त्यही व्यक्ति गुलियो भइसकेको हुन्छ। त्यसकारण पहिला मलाई सताएको थियो, दुःख दिएको थियो, त्यो सम्झिँदाखेरि पनि अहिले रिस उठ्छ। अहिले व्यवहार राम्रो गरे पनि मेरो मन फर्किँदैन त्यो प्रति भनेर यो घृणाभाव, यो वैरभाव मनमा पालेर बस्नु भनेको मैले अघि नै पनि भने, अरूलाई हिर्काउनको लागि आगोको फिलिङको हातमा बोकेर बसिरहनु जस्तै हो। जलाउँछ जलाउँछ आफूलाई। हटाइदेऊ वैरभाव। वर्तमानलाई हेरौँ, बितेको क्षणलाई होइन, भूतलाई होइन। यही हो औषधि।